दर्शक महानुभावहरू नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग आज यो बाल विमर्शको 58औं श्रृङ्खलामा उपस्थित भएको छु। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनको अत्यन्तै ऊर्जाकालका 3 दशकहरू लगभग 3 दशकहरू बालबालिका र महिलाको अधिकारका निमित्त बिताउनुभयो र देशमै एकजना अधिकार कर्मीको रूपमा स्थापित हुनुभएको छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ मसँग श्री शान्ति अधिकारीजी। उहाँसँग हामी बालबालिकाका सवालमा थोरै छलफल गर्नेछौँ। शान्तिजी नमस्कार। नमस्कार। यहाँलाई यो बाल विमर्श कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। यो अहिले कोभिडको समस्याभित्र बालबालिकाहरू परिरहेको र मुलुकमै अलि एउटा असहज परिस्थिति भइरहेको बेलामा कस्तो अनुभूति गरिरहनु भएको छ तपाईँले? हजुर, अब असहज परिस्थिति त सबैतिर भइ नै राखेको छ। त्यसमा पनि अब तपाईँसँग अहिले बाल विमर्श भनेर बसिराख्दाखेरि चाहिँ मेरो टोटल्ली ध्यान चाहिँ फेरि बालबालिकातिर नै फर्किएको छ र ती बालबालिकाहरूलाई म सम्झिराखेको छु। जुन चाहिँ मैले काम गर्ने दौरानमा ती बालबालिकाहरूसँग सँगसँगै हिँडेको, उनीहरूको दुःख सुनेको र उनीहरूलाई उद्धार गरेको र उनीहरूका हक अधिकारका लागि नीति निर्मातासँग लडेको, यिनै कुराहरू चाहिँ मलाई अलिकति फ्ल्यासब्याक भइरहेछ अहिले। नेपालको संविधानले बालबालिकाका धेरै अधिकारहरू सुनिश्चित गरेको छ मौलिक अधिकारका रूपमा। संविधान आएको पनि लामै समय भयो, 5 वर्ष हुन लागिसक्यो र यो सरकार बनेको पनि 3.5 वर्ष भयो र बालबालिकाले प्रत्यक्षत पाउनुपर्ने सुविधाहरू पाएका छन् कि छैनन्, उनीहरूका अधिकारहरू संरक्षित छन् कि छैनन् कि के छ स्थिति समग्रमा अलिकति चर्चा गरौँ न। हजुर, सबभन्दा पहिला त यो भनौँ न लोकतन्त्र आइसकिसकेपछि जुन भनौँ न अब संविधान सभाले निर्माण गरेको नयाँ संविधान भइसकिसकेपछि बालबालिकाका हक अधिकारहरू वास्तवमा असाध्यै राम्रोसँग व्यवस्थित ढङ्गले राखिएको छ र त्योभन्दा अगाडि पनि देशमा संविधान त धेरैचोटि बने, धेरैचोटि संशोधन पनि भए, तर महिला र बालबालिकाका हक अधिकारमा चाहिँ वास्तवमा कन्जुसाइ गरियो। किन गरियो भन्दा त्यहाँ महिलाहरूको सहभागिता नहुनाले त्यो महिलाको आँखाले हेर्ने भएन र पछिल्लो चरण बालबालिकाहरूका हक अधिकारको बारेमा पनि कसैको ध्यान गएन, किनभने बालबालिका स्वयं त त्यहाँ पुग्ने कुरा थिएन संविधान निर्माणमा। तर पनि पछिल्लो चरणमा संविधान निर्माणका दौरानका बेलामा एउटा समावेशी ढङ्गले धेरै चाहिँ नि सबैतिरबाट प्रतिनिधित्व हुने कुरा त्यसले ग्यारेन्टी गर्यो र त्यसमा चाहिँ बालबालिकाको संवेदनशीलतासँग काम गरेका धेरै व्यक्तिहरू पनि त्यतिखेर त्यो संविधान निर्माणको बेलामा पुगे। जस्तो म भनौँ, म लगायत धेरैजनाहरू पुगे। त्यसो भएको हुनाले मात्रै पनि धेरै कुरा सम्भव भएको होला भन्ने मलाई लाग्छ कि बालबालिकाका हक अधिकारहरू कुरा चाहिँ त्यहाँ उल्लेख गर्नलाई यहाँसम्म कि एउटा छुट्टै उपसमिति बालबालिकाको हक अधिकारका लागि काम गर्न भनेर छुट्टै उपसमिति समेत बनेको थियो र त्यो उपसमितिले काम गरेको धेरै राम्रा कामहरू भएको हुनाले संविधानमा बालबालिकाका थुप्रै कुराहरू चाहिँ मौलिक हक अधिकारदेखि लिएर थुप्रै हक अधिकारहरू उल्लेख गर्न हामी सफल भयौँ र व्यवस्था भएको छ। र तपाईँले अब त्यो अवस्था अहिले के छ त भन्ने पनि सोधिराख्दाखेरि सबभन्दा पहिला त अब कानुनमै भएन, संविधानमै भएन भने मान्छेले पैरवी गर्न गाह्रो हुन्छ। व्यवस्थै नभएको कुरालाई पहिलो त हाम्रो लबिङ व्यवस्था गर भन्नु पर्यो, व्यवस्था गरेपछि कार्यान्वयन गर भन्ने खालको हुनु पर्यो लबिङमा। भनेपछि हाम्रो संविधानमा व्यवस्था भयो, अब भइसकिसकेपछि कार्यान्वयनको पाटोमा चाहिँ वास्तवमा हामी उल्झनमा छौँ। यदि त्यहाँ जस्तो किसिमले व्यवस्था भएको थियो त्यही किसिमले लागू हुने हो भने हाम्रो भविष्य चाहिँ उज्जवल धेरै हुन्थ्यो, धेरै चाँडो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। किनभने कार्यान्वयनको पाटो चाहिँ अहिले पनि फितलो छ र यो फितलो पनि किन भइराखेको छ भन्दाखेरि चाहिँ मैले के महसुस गरेको छु भने बालबालिकाको आफ्नै आवाज छैन। बालबालिका आफै आवाज उठाएर काम मतलब हिँड्ने कुरा सम्भव छैन। अब बालबालिकाको आवाज बनेर काम गरिदिने मान्छेहरूको चाहिँ खडेरी भएको छ भन्ने मलाई लाग्छ। अहिलेसम्म हामीले यसो हेर्दाखेरि बालबालिकाका हक अधिकार उठाउने भनेका यिनै एनजिओ सङ्घ संस्थाहरूले बढी उठाउने गरेको, पैरवी गर्ने, लबी गर्ने, एडभोकेसी गर्ने गरेको हो र अहिले पछिल्लो चरणमा
यो सेक्टर पनि अलि सुस्ताएको छ र अलि आवाज त उठाएको पनि छोडेको त भन्ने म भन्दिनँ, तर पनि जति आवश्यकता हो जति आवश्यकता अनुसारको उठाउनु पर्ने त्यसमा पनि अलिकति कमी कमजोरी चाहिँ भएछ। अझ अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भने राम्रो चाहिँ के भएको छ भने तलसम्म अहिले जुन स्थानीय सरकार बनेको छ, स्थानीय सरकारलाई घचघच्याउँदा पनि हाम्रा बालबालिकाका धेरै समस्या समाधान हुन सक्छन्। केही त भएका पनि छन्, एकदमै भएनन् त भन्न मिल्दैन हामीले। तर पनि अब अहिले स्थानीय सरकारको पनि कस्तो समस्या भयो भने स्थानीय सरकारले गर्ने विकासमा दुई किसिमका भए, एउटा हार्डवेयर र एउटा सफ्टवेयर भन्ने। र स्थानीय सरकारको ध्यान चाहिँ सबै हार्डवेयरतिर गइराखेको मैले महसुस गरेको छु। किनभने सबैलाई हार्डवेयरकै विकास चाहिएको छ अहिले, जस्तो कुलो भन्नुहोस्, धारा भन्नुहोस्, बाटो भन्नुहोस्, होइन, यस्तै खालकोमा चाहिँ नि बढी ध्यान गएको छ। र विकास भनेको के हो भन्दा त्यही हार्डवेयरको विकास हो भन्ने पनि हाम्रो बुझाइ छ। र अर्को कुरा चाहिँ नि यदि सफ्टवेयरतिर ध्यान जाने, अब बालबालिकाको लागि खर्च गर्नको लागि बजेट छुट्याउने र उनीहरूका लागि बढी काम गर्ने हो भने त्यो चाहिँ नि जनताले भनौँ उहाँका भोटरहरूले प्रत्यक्ष त्यति महसुस नगर्ने र खर्च चाहिँ हुने। त्यसो भएको हुँदाखेरि जननिर्वाचितहरूलाई अझ बढी चासो चाहिँ मेरा भोटरले भोलि पनि मलाई भोट दिनका लागि उनीहरूको चासो अनुसार काम गर्नुपर्छ भन्दाखेरि बढी हार्डवेयरतिरै ध्यान गयो। त्यसो भएको हुँदाखेरि बालबालिकामाथि अहिले पनि स्थानीय सरकारहरूले केही त बजेट छुट्याएर गर्नु नै भएको छ, नभएको भन्दा त भएको छ, तर जुन लेभलमा हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। जसरी बजेट छुट्याउने कुराहरू भयो, तपाईँको चाहिँ भनौँ न बालबालिकाको लागि सुनवाई गर्ने संयन्त्रका कुराहरू भए, बाल सहभागिताको कुरा भयो, होइन। अब त्यस्तै गरेर अहिले नै पनि भनौँ न यत्रो कोभिड आयो, कोभिडको बेलामा जुनसुकै पनि महामारीमा फेरि तपाईँको प्रत्यक्ष प्रभावित चाहिँ सबभन्दा बढी चाहिँ बालबालिका नै हुँदो रहेछन्। र बालबालिका सबभन्दा बढी प्रभावित हुने भएको हुनाले पहिलो प्राथमिकता त बालबालिकाले पाउनु पर्यो नि हरेक कुरामा, त्यतातिर पनि त्यति ध्यान गएन। अहिलेको उसमा पनि भनौँ न तपाईँको झन्डै 1 वर्षभन्दा बढी त बालबालिकाले स्कुल जान पाएनन्। स्कुलको वैकल्पिक व्यवस्था तुरुन्तै सरकारले गर्न सकेन। 1 वर्षसम्म चाहिँ नि ती बालबालिकाले कसरी बिताए, त्रासादीमा बिताए, होइन। जस्तो उनीहरूलाई चाहिँ नि मनोसामाजिक विमर्शको आवश्यकता थियो। कतिपय बालबालिकाहरू चाहिँ नि भनौँ त्रसित भएर एकदमै विक्षिप्त अवस्थामा पनि पुगे। अब म तपाईँलाई हिजो र आजकै घटना भनौँ, यत्रो तुवालो लागेर चाहिँ नि वातावरण चाहिँ नि एकदम खराब हुने अवस्थामा पुग्यो। त्यसको पनि सबभन्दा पहिला प्रत्यक्ष प्रभाव त बालबालिका नै भए। हिजो संविधान बनाइरहँदा तपाईँ स्वयं पनि रहेर संविधान निर्माण गरिएको हो नेपालको, र संसारले सम्मान गर्न लायक संविधान चाहिँ तपाईँहरूले बनाउनु भयो। त्यसको लागि नेपाली बालबालिकाको तर्फबाट एउटा व्यक्तिको हैसियतले तपाईँलाई धन्यवाद दिने बाँकी थियो। पछिल्लो चरणमा आउँदै थिएँ त त्यति बेला PFCR भनेर एउटा हामीले पार्लियामेन्ट्री फोरम फर चाइल्ड राइट्स भनेर एउटा बनाएको थियौँ, जसमा तपाईँकै पनि अगुवाई थियो। नाम लिनै पर्दछ, गगन थापाजी हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो। यहाँहरूको अगुवाईमा एउटा फोरम नै बनेको थियो र हामीले पनि गतिविधि गर्ने, सँगै काम गर्ने अवसर पाएका थियौँ। त्यसलाई सम्झिरहँदा मलाई एउटा के प्रश्न आउँछ तपाईँलाई यति बेला भने कि अहिले बालबालिकाले यस्तै अवस्था भोग्नु पर्ला भन्ने हिसाबले बनाउनु भएको थियो कि त्यो संविधान बनाउँदाको जुन जुन सोच यहाँहरूको थियो त्यो कार्यान्वयनको अवस्था अहिले कस्तो लागिरहेछ यहाँलाई? हजुर, त्यतिखेर वास्तवमा हामी एउटा आन्दोलनबाट पनि आएका थियौँ। 62-63 को आन्दोलनपछि पनि आएको हो र त्यो 62-63 को आन्दोलनले मतलब भनौँ न गणतन्त्र ल्याएर नेपालमा चाहिँ नि लोकतन्त्र र नयाँ संविधान निर्माण भएको हो। र त्यतिखेर हामीले सबैले एउटा उठाउने आवाज के थियो भने अब नयाँ नेपाल, हरेक क्षेत्रमा नयाँ नेपाल। र तर हामीलाई चाहिँ के सोचेका थियौँ भने त्यो संविधानमा हामीले जे जति लेख्यौँ नि त्यो कार्यान्वयन भयो भने बल्ल नयाँ नेपाल हुने हो। र बालबालिकाको क्षेत्रमा पनि नयाँ ढङ्गले हुन्छ। अब सबै कुरा चाहिँ नि पुराना कुराहरू चाहिँ नि सिद्धिन्छन् र हामी हरेक क्षेत्रमा नयाँ नेपालको निर्माण गर्छौँ र नयाँ नेपाल हुन्छ भन्ने कल्पनासहितै हामीले पनि त्यो गरेको हो। र म फेरि पनि भन्न चाहन्छु, कमसेकम एउटा फड्को राम्रो मारियो। त्योभन्दा अगाडि कहिल्यै बालबालिकाका लागि त्यस्ता कुरा व्यवस्था नभएका कुरालाई व्यवस्था गऱ्यौँ। तर हामीले अहिले त्यो नयाँ नेपालको सोच अनुसारको बनाइराख्दा कार्यान्वयन नहुँदाखेरि चाहिँ दुःख चाहिँ लागेको छ। संविधान बनाइदिइसकेपछि बाटो खोलिदिनु भएको छ, यहाँहरूले बाटो खोलिदिएको छ।
ऐनहरूमा परिमार्जन गर्ने कुरो, चाहे त्यो शिक्षा ऐनका कुरा होस्, चाहे बालश्रम सम्बन्धी यो निवारण र चाहिँ निरूपण गर्ने ऐनको सवाल होस्, त्यस्तै धेरैवटा ऐन कानुनहरू संविधानको भावना अनुसार बन्न सकेको पाइएन। मौलिक हक सम्बन्धी केही ऐनहरू बनाउन बाध्य हुनु पर्यो र एउटा निश्चित डेट तोकिएको हुनाले त्यो बन्यो, होइन भने अरू धेरै ऐनहरू बन्न बाँकी छ। बालबालिका सम्बन्धी ऐन 2075 आयो, त्यसको नियमावली आएन, जसले गर्दा अहिलेसम्म स्थानीय रूपमा संरचनाहरू निर्माण हुन सकेका छैनन्। हामीले नयाँ नेपालको कल्पना यस अर्थमा गरिरहेको हो भने कि बालबालिकाहरूलाई चाहिँ सभ्य जति हामी खर्च गर्छौँ, जति लगानी गर्छौँ र बालबालिकामाथि हामी जति ध्यान दिन्छौँ, तिनी बालबालिका बढेर त भोलि समाज बन्ने हो, तिनी बालबालिकाले देश बनाउने हो, तिनी बालबालिकाले योगदान गर्ने हो। कतिपय बालबालिकालाई हातमुख जोड्नै समस्या छ र भने उसले अरू आफ्नो विकासहरू चाहिँ गर्न सकिरहेको अवस्था छैन। त्यसो भएको हुँदाखेरि ती बालबालिकाहरूलाई जुन परिकल्पनाका साथ शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा उनीहरूको पहुँच हुने र बालबालिकाले अब श्रमिक बन्नु नपर्ने, बालबालिकालाई चाहिँ अनिवार्य शिक्षातिर लगाउने, अनिवार्य शिक्षाको व्यवस्था हुनेछ यो देशमा भन्ने हामीले परिकल्पनाका साथ संविधान बनाइराख्दा अहिलेसम्म पनि न अनिवार्य शिक्षा चाहिँ नि हाम्रो बालबालिकाले पाएका छन्, न स्वास्थ्यमा त्यो पहुँच पुगेको छ, होइन, न चाहिँ नि सबै बालबालिकाले शिक्षा पाएछन्। त्यसो भएको हुँदाखेरि यदि सबै बालबालिकाले शिक्षा पाउने हो, सबै बालबालिकाले श्रम गर्नु नपर्ने र स्कुल जान पाउने र स्वास्थ्यमा उनीहरूको पहुँच हुने हो र एउटा भनौँ न बालबालिकाले पाउनुपर्ने अन्य खालका एउटा चाहिँ नि खेलका कुराहरू जस्तो भयो, उनीहरूको चाहिँ तन्दुरुस्तीका कुराहरू भए, यी सबै कुरा हक अधिकार उनीहरूले प्राप्त गर्थ्यो भने कमसेकम आजभन्दा 15 वर्षको समाज त हाम्रो एकदमै राम्रो समाज निर्माण हुन्थ्यो नि। र तिनीहरूले त योगदान त 15 वर्ष त गर्थ्यो होलान्, गर्छन्। र अहिले त्यो मतलब केही त अब भनौँ न पहुँच भएका र केही बालबालिकाहरूले त त्यो अवसर पाउलान्, तर पनि अझै पनि देशको परिस्थिति नबन्दाखेरि ती पनि चाहिँ पलायन भएर विदेशतिरै लागिराखेका छन्। र एउटा ठुलो बालबालिकाको जमातले चाहिँ भोलिको भविष्य निर्माणका लागि र देश निर्माणमा जति गर्न सक्थ्यो होला ती चाहिँ त्यो अवसरबाट चुकिराखेका छन्। यहाँले भन्नुभयो नि कि धेरै बालबालिकाहरू अवसरबाट वञ्चित छन्। सुनिँदैछ यो समृद्ध नेपाल र सुखी नेपालीको नाराका साथ अगाडि आएको गभर्मेन्टले अहिले 14वटा जिल्लाहरूमा र कर्णालीमा र दलित बालबालिकाहरूलाई पोषण भत्ता दिन सुरु गरेको छ। यो यस्ता खालका काम कुराहरू पनि सुनिँदैछन् एकातिर। अर्कोतिर यहाँले जुन भन्नुभयो कि त्यो वर्ग जो वास्तवमा पहुँचमा छैन उनीहरूलाई अगाडि ल्याउन, यहाँले शिक्षा र स्वास्थ्यका कुरा गर्नुभयो नि, पहुँचवालाहरूले पाउने स्वास्थ्य प्राइभेट सेक्टरले व्यापारिक रूपमा उपलब्ध गराइरहेको छ, अनि पहुँच नहुनेहरूले सरकारी अथवा सामुदायिक विद्यालयमा, सामुदायिक अस्पतालहरूबाट त्यो सेवा लिनु परेको छ। त्यहाँनिर गुणस्तरीय सेवामा पार्सियलिटी भएको होइन र? यहाँहरूको परिकल्पना संविधान बनाउँदा यस्तै हो र? समाजवाद उन्मुख देश भन्ने, अनि त्यो थिति मिलाउँदै जानु पर्दैन थियो होला? एकदमै पर्थ्यो। सबभन्दा त हाम्रो संविधानले पनि अब संविधान उन्मुख हुने चाहिँ देश त संविधानमा पनि व्यवस्था छ। अर्को कुरा उन्मुख हुने भन्ने त संविधानमै व्यवस्था छ। त्यसमाथि पनि हाम्रो भनौँ न यो देश चाहिँ नि 2/3 प्राप्त गरेको कम्युनिस्टको सरकार हो। कम्युनिस्टलाई त यो सम्झाउनै पर्दैन कि समाजवाद उन्मुख त ऊ सिद्धान्तै हो नि, उसको आफ्नै सिद्धान्त हो। वर्गविहीन समाजको निर्माण हो, होइन, त्यो नै हुनुपर्ने हो। तर अन्ततगत वर्गविहीन समाजको निर्माण उन्मुख नै हुनको लागि पहिला त हामीले समाजवादतिरैबाट त सुरुवात गरेर यात्रा त गर्नु हुनुपर्ने हो। तर दुःखका साथ भन्नुपर्दाखेरि यो हुन सकेन। मतलब संविधानमा त व्यवस्था भयो, राम्रो कुरा भयो, तर कार्यान्वयनमा जान चाहिँ हाम्रो भनौँ न सरकारले पनि गर्न सकेन। त्यो समाजवादको बारेमा त वास्तवमा यो 2-3 वर्षमा चर्चा पनि भएन, होइन। समाजवाद उन्मुख कसरी हुने भन्ने खालका हाम्रो अहिलेसम्म आएका बजेटहरूले पनि समाजवाद उन्मुख चाहिँ नि केही पनि लक्ष्य देखाउन सकेन। त्यसो भएको हुँदाखेरि पनि यो परिस्थिति त एउटा भयो होला। अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अहिलेका भनौँ न तपाईँले जुन भन्नुभयो एउटा विभेदको कुराहरू छ। कर्णालीतिर 14 अञ्चलमा सरकारले चाहिँ जुन भनौँ न जिल्लामा चाहिँ जुन व्यवस्थाहरू गरेको छ त्यो व्यवस्था राम्रो हो वास्तवमा। त्यो चाहिँ होइन एउटा चाहिँ तलबाट चाहिँ विकास गर्दै ल्याउनु पर्ने
कुरा त थियो, तर अनुगमनको तपाईँले चाहिँ भन्ने गर्नुहुन्छ। हाम्रो देशमा चाहिँ अनुगमनको चाहिँ नि एकदमै खडेरी छ। अनुगमन नहुँदा कार्यान्वयन हुन नसकेको पाटो चाहिँ त्यो हो। अब त्यहीँ पनि हामीले चाहिँ नि मतलब भनौँ न यो पोषण खानामा पनि भ्रष्टाचार भयो भन्ने चाहिँ सुनिन्छ। त्यो चाहिँ नि वास्तवमा जुन बालबालिकाले पाउनुपर्ने त्यो बालबालिकाले पाएन भन्ने पनि हामीले चाहिँ नि विभिन्न मिडियामा सुन्ने गर्छौँ। यो पनि अर्को दुःखदको पाटो हो। र मैले चाहिँ अझै पनि भन्न के चाहन्छु भने त्यतातिर पनि जानु त पर्ला, तर कमसेकम सरकारले अनिवार्य शिक्षाको व्यवस्थालाई चाहिँ लागू गरिदिन सकेको भए त्यो चाहिँ असाध्यै राम्रो हुन्थ्यो र यसले चाहिँ एउटा गति लिन्थ्यो होला भन्ने मलाई लाग्छ। किन जसले पढाउन सक्दैन त्यो सरकारको दायित्व बन्थ्यो। जसले पढाउन सकेका छन् त पढाएकै छन् होइन। जसले वास्तवमै पढाउन सक्दैन, जसलाई हातमुखै जोड्न समस्या छ भने त्यो चाहिँ सरकारले दायित्वमा लिएर सबैलाई शिक्षातिर लान सकेको हुन्थ्यो भने चाहिँ अहिले हाम्रा यही चाहिँ नि भनौँ न अब कति लाख बालबालिका भन्नाले अहिले 15-20 वर्ष अगाडि नै हामीले एउटा डाटा सधैँ घोक्ने गरेको चाहिँ 26 लाख चाहिँ नि अनौपचारिकमा बालबालिका श्रममा छन् भन्ने घोकिरहन्थ्यौँ। अब अहिले फेरि यो अर्को रिसर्चले चाहिँ नि कति लाखमा चाहिँ नि बढेको छ कि घटेको छ कि भएको छ भनेको छ, तर एकदमै हामीले आधिकारिक रूपमा डाटा यही हो भन्न सक्ने अवस्थामा त छैनौँ। तर पनि त्यत्रो एउटा ठुलो जमात बालबालिका चाहिँ यो सबै सुविधाबाट वञ्चित छ। घरेलु बाल श्रमिकको सवाल नेपालमा उठ्दै उठेको थिएन। तपाईँकै अगुवाईमा एउटा संस्था शिविस भन्ने संस्था गठन गरेर यहाँहरू काम गर्नुभयो। त्यति बेलाका गतिविधिहरू मैले नजिकैबाट हेर्ने अवसर पाएको थिएँ। भने अब अहिले त्यो सङ्ख्या चाहिँ कम भएको छ कि अथवा सुधारोन्मुख छ कि? त्यो एकदमै सुधारोन्मुख छ। त्यो चाहिँ नि भनौँ न एउटा अब हामी लगायत धेरैले चाहिँ नि आवाज उठाएकै कारणले गर्दा र जस्तो सम्भ्रान्त परिवारहरूले राख्ने कुरा बन्द त भएको छैन हेर्नु अहिले पनि होइन। बालबालिका राख्ने कुराको अन्त्य त भएको छैन। तर पनि यो पछिल्लो चरणमा चाहिँ सरकारको पनि अलिकति नगरपालिकाहरूको पनि ध्यान आकर्षण भएको कारणले गर्दा पनि अलिक प्रचार प्रसार पनि बढी भयो होइन। त्यसले गर्दाखेरि पनि जस्तो ललितपुर नगरपालिकाले त घरेलु बाल श्रम उन्मूलन गर्नका लागि हरियो झन्डा कार्यक्रम पनि लागू गर्यो। हुन त त्यसको पनि सुरुवात हामीले नै गरेका थियौँ र जसको घरमा बालबालिका बाल श्रम छैन उसले हरियो झन्डा राख्ने भन्ने एउटा अभियान चलाएको थियो। त्यो चाहिँ सरकारले ओन गरिदियो, नगरपालिकाले ओन गर्दाखेरि त्यो असाध्यै इफेक्टिभ भयो होइन। त्यस्तै ढङ्गले सरकारले चाहिँ बजेट पनि छुट्याउन थाल्यो। र अब चाहिँ के भने पहिला चाहिँ हामीले जतिखेर काम थालेका थियौँ त्यतिखेर चाहिँ घरेलु बाल श्रम आफूसँग छ भन्नु चाहिँ गौरवको विषय बनाउँथे मान्छेले। मसँग चाहिँ नि काम गर्ने बालबालिका छ भनेर अथवा कान्छा कान्छी भन्दै चिया सर्भ गर भन्दै अगाडि बोलाउँथे। अहिले चाहिँ यदि छन् भने पनि कोही मान्छे आयो भने भित्र लुकाउँछन् होइन। र यिनीहरू चाहिँ मेरो नातेदार हुन्, पढ्न बसेको हो अथवा चाहिँ नि मामला आएको हो भन्ने ढङ्गको अथवा हीनता बोध फिल हुन्छ। बालश्रम घरेलु बालश्रम राख्नु भनेको चाहिँ नराम्रो काम हो र भनेर आफूलाई हीनता बोध गर्नु भनेको त एउटा राम्रो सुधार उन्मुख हो नि होइन। तर अन्त्य भएको छैन। स्थानीय तहसम्म नै पुगेर बालबालिकाका संरक्षणका संरचनाहरू बनाउने कुरालाई कतिको महत्त्वका साथ हेर्नुहुन्छ यहाँले? त्यो त बन्या देखिँदैन नि। बाल कल्याण अधिकारीहरू पनि नियुक्ति भएका छैनन् अहिले। सबै पालिकामा गर्ने त कानुनी व्यवस्था त छ एकदमै छ होइन। तर त्यस्तो हुन सकेको छैन। वास्तवमा त्यो संयन्त्रको आवश्यकता थियो, हुनु पर्थ्यो। तर छँदै नभएको पनि होइन। केही न केही त्यो एउटा सामाजिक शाखा भन्ने चाहिँ सामाजिक शाखा भन्ने चाहिँ नगरपालिकाहरूमा हुन्छ र उहाँहरूसँग कम्प्लेन लिएर गयो अथवा काम गरौँ सँगै भन्दाखेरि त्यही शाखाले काम गर्ने हो। तर एकदमै संयन्त्रै बनाएर चाहिँ त काम गरेका छैन। बालबालिकाको लागि अब के गर्न सकिन्छ त? संविधानमा त यहाँहरूले हाल्न सक्नु भएन। अरू धेरैवटा आयोग बनाउँदा बालबालिकाको लागि आयोग बनाउन त सक्नु भएन। तपाईँ प्रत्यक्ष रहनु भएको हुनाले मैले यो अलि छुच्चै ढङ्गले प्रश्न गरेको हुँ। अब के उपाय छ? हिजो महिला आयोग कानुनी आयोग थियो, पछि संवैधानिक आयोग बनायौँ हामीले। त्यस्तै के सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ? बाल अधिकारको हनन पनि मानव अधिकारकै मुद्दा हो र त्यस्तै गरेर अरू खालका हनन पनि सबै खालको चाहिँ नि मानव अधिकारकै हननका मुद्दाहरू बन्छन् र उनीहरूको विकासका लागि पनि त्यहाँबाट पहल लिनुपर्छ भनेर डेस्कहरूको चाहिँ हामीले कन्सेप्टको चाहिँ विकास गरेको हो र त्यतिखेर वास्तवमा एक प्रकारको सहमति पनि भएको हो र त्यो डेस्कमा चाहिँ नि बाल विज्ञलाई पनि एकजना हुनुपर्ने। त्यस्तै गरेर जुन जुन खालको डेस्क हुन्छ त्यही चाहिँ नि विज्ञहरू चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ नि
कन्सेप्ट चाहिँ नि त्यो हो र त्यसरी नै जाला भन्ने त हामीले आश गरेका थियौँ। जुन कुरा चाहिँ अहिले आयोग बन्दाखेरि त्यो ढङ्गले चाहिँ हामीले अहिले चाहिँ देखेनौँ। तर अहिले पछिल्लो चरणमा संविधान निर्माण गर्दाखेरि भएपछि अनि दुईटा पटक भयो। त्यो कुरा चाहिँ मेरो विचारमा छुट्टै हुनुपर्छ भन्ने नै संविधानमै चाहिँ व्यवस्था छ जस्तो त्यो चाहिँ मलाई लाग्दैन। यदि त्यस्तो हुन्थ्यो भने त्यो त संविधान विपरीतकै हुन्छ र त्यो त कार्यान्वयन हुनैपर्छ, जुन कुरा अहिले कार्यान्वयनमा देखिया छैन। एकजना बाल अधिकार विज्ञका रूपमा 4 जना कमिसनर मध्ये एकजना मैले माने कि मैले अलिकति तपाईँलाई प्रश्न पार्न खोजेको बाल अधिकारको विज्ञ हुनुपर्छ भन्ने चाहिँ व्यवस्था छ, तर छुट्टा छुट्टै डेस्क हुनुपर्छ मैले त्यो भन्न खोजेको। छुट्टा हाम्रो कन्सेप्ट चाहिँ नि डेस्क नै छुट्टा छुट्टै नै हुनुपर्छ र त्यसमा सम्बन्धित विषयको विज्ञलाई राखिनुपर्छ भन्ने मनसाय थियो, त्यो मनसायले बनाएको हो। तर त्यसरी छुट्टा छुट्टै हुनुपर्छ भनेर त्यो किटानका साथ नभनेको हुनाले अहिले यो अवस्था आएको हो भन्ने कुरा मेरो जिकिर चाहिँ। अब त्यो नभइरहँदाखेरि कानुनी आयोगको बारेमा यहाँको धारणा के हो? बालबालिकाको लागि जसरी हामीले अघि कुरा गऱ्यौँ नि, महिलाका निमित्त संवैधानिक आयोग हुनु पूर्व त कानुनी आयोग थियो होइन, त्यस्तै बालबालिकाको लागि यही हट सिटमा बसेर योभन्दा अगाडिका मन्त्रीज्यूले एउटा कानुनी आयोग बनाउन म प्रस्ताव गर्छु भनेर भन्नुभएको थियो। अब दुर्भाग्यको कुरो यो सामाजिक क्षेत्रका मन्त्रीहरू टिक्दैनन्, 4 जना फेरिसके यही सरकार आएर पनि। अब यहाँको धारणा के हो? त्यस्तो कानुनी आयोग बालबालिकाको लागि बनाउन सकिँदैन होला? म त अहिले पनि के भन्छु भने कानुनी आयोगको हैसियत हामीले विगतमा देखेकै हो, त्यसकारण चाहिँ त्यसको त्यस्तो साह्रो हुन्न। अझै पनि हामी सबै मिलेर चाहिँ नि यो डेस्क नै बनाउनतिर मानवाधिकार आयोगभित्र नै छुट्टै बालबालिकाको डेस्क चाहिँ त्यहीँभित्र नै राखेर त्यहीँ बन्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो चाहिँ जोड रहन्छ। यहाँलाई केही चाहिँ छुटेको यस्तो लागिरहेको छ कि अन्त्यमा केही त्यस्तो लाग्यो भए मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको केही छ भने चर्चा गरौँ न। अब कभर त धेरै भयो जस्तो लाग्छ मलाई होइन, तर पनि फेरि पनि अझै पनि जुन कुरामा हामीले अहिले कमी कमजोरी देखिराखेका छौँ नि, जुन मैले भने मानवाधिकार आयोगभित्रको एउटा छुट्टै डेस्क स्थापना गर्नेदेखि लिएर बाल अधिकारको अनुगमनलाई सशक्त बनाउनेदेखि लिएर यो कार्यान्वयनको पाटोमा चाहिँ अझै एडभोकेसी र लबिङ चाहिँ अलि कमी कमजोरी भइराखेको छ। यसको लागि चाहिँ अलि हामीले बढी तपाईँको कार्यक्रमबाट पनि बढी यस्तो खालको कुराको चाहिँ एडभोकेसी होस् भन्ने चाहिँ नि म यहाँलाई पनि भन्न चाहन्छु। धेरै धन्यवाद। बाल अधिकार महासन्धि पूर्ण छैन भन्ने हाम्रो जिकिर हो, यो हाम्रो कार्यक्रमको धारणा हो। किनभने बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख जो यो कम्युनिकेसन प्रोसिडियर भन्छौँ हामी यसलाई, त्यो तेस्रो ऐच्छिक आलेख चाहिँ नेपाल सरकार पक्षबाट छैन। नभए पनि हुन्छ कि यसमा के धारणा तपाईँको छोटोमा भनिदिउँ न। होइन, हुनुपर्छ, यो एकदमै हुनुपर्छ होइन, तर पनि अब भएकाहरू त हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ। त्यो सिआरसीमा हामीले जति सही गरेका छौँ त्यही कुराहरू त हामीले लागू गर्न सकेका छैनौँ। तर पनि त्यो लागू गर्न सकिएन भनेर अगाडिका त्यो उहरूमा चाहिँ के अरे ऐच्छिक आलेखहरूमा हामीले सही नगर्ने भन्ने कुरा आउँदैन। जबकि हामी एउटा आफ्नो देशलाई लोकतान्त्रिक देश भनिराख्दाखेरि त्यो चाहिँ हामीले सही पनि गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। जुन कुरा चाहिँ नि भनौँ न हिजो हामीले बनाइराख्दा जे कुराहरू छुटे, कमी कमजोरी रहे, त्यसलाई संशोधन गर्दै नै लानुपर्छ र अब कार्यान्वयनको पाटोतिर जानुपर्ने एउटा पाटो छ भने त्यस्ता कुराहरूमा पनि हाम्रो ध्यान जानुपर्छ। यो त गर्न सकेनौँ, त्यो किन गर्नु पर्यो भन्ने चाहिँ हुनु हुँदैन। हस्, धन्यवाद यहाँको सकारात्मक सोचका लागि र यहाँको लामो प्रतिबद्धता र अलिकति पुरानो इतिहास पनि हामीले सम्झ्यौँ। यहाँको भावी यात्रा बालबालिकाको निमित्त, मुलुकको निमित्त, मानवाधिकारको निमित्त अझै फलदायी रहोस्, म शुभकामना भन्न चाहन्छु। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो बालबालिकाको क्षेत्रमा तपाईँले जो कार्यक्रम चलाएर एउटा योगदान पुर्याइराख्नु भएको छ, यो योगदानको निरन्तरता रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, हामीले आज बाल अधिकारका क्षेत्रमा जे जति कुराकानीहरू गऱ्यौँ यहाँहरूले हेरेर हामीलाई साथ दिनुभयो। म सबै दर्शक महानुभावहरूलाई कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै भावी दिनमा अर्को हप्ता यस्तै अर्का व्यक्तित्वका साथ उपस्थित हुने वचनबद्धताका साथ म बिदा हुन चाहन्छु। नमस्कार।